आज हामी आर्थिक वर्ष 2074-75 को बजेट विनियोजनमाथि चारवटा मन्त्रालय बीच छलफल चलिरहेका छ। यस क्रममा सर्वप्रथम म महिला तथा बालबालिका कार्यक्रम मन्त्रालय अन्तर्गत आफ्नो धारणा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, महिला तथा बालबालिका कार्यक्रम जुन आएको छ एकदम सराहनीय छ, यसको म हार्दिक स्वागत गर्न चाहन्छु। र यसैमाथि पनि म 7 नम्बर प्रदेश अन्तर्गत कैलाली जिल्लाबाट प्रतिनिधित्व गर्दछु। कता कता यस मन्त्रालयको बजेटमा कैलाली जिल्ला कतै छुइएन कि भनेर मैले पनि अनुभूति गरेको छु। मैले एउटा योजना महिला हिंसामा परेका महिलाहरूको लागि पुनर्स्थापना केन्द्र कैलाली जिल्लामा पनि एउटा राख्नुपर्छ भनेर मैले एउटा योजना हालेको थिएँ, त्यो योजना परेन। यस अर्थमा म एकदमै अलिकति दुखी पनि भएको छु, किनभने कैलाली जिल्लामा समस्त 7 नम्बर प्रदेशमा नै यस्ता कुरीति कुसंस्कारहरू छन्। अहिले हिजो अस्ति भर्खर हामी अछाममा छाउपरी प्रथामा गोठमा बसेको महिला पार्वती बुढाको सर्पले दसेर मृत्यु भएको छ। त्यसै गरी कैलाली जिल्ला घोडाघोडी नगरपालिका राधा चौधरीलाई बोक्सीको आरोपमा घन्टौँ घन्टासम्म कुटिएको छ। त्यसै गरी दलित समुदायमा धारा छुन नदिएर कुटपिट गरेर मृत्यु भएको धेरै घटनाहरू छन्। त्यसै गरी बारी समुदायहरू छन्, त्यसैको लागि पनि यस्तो छ कि तिनीहरू आफ्नो घरमा पुनर्स्थापना हुन नसकिएको अवस्था छ। एउटा 13 वर्षको बालिका हजुरबुवाबाट बलात्कार भएकी छिन्, तिनलाई आफ्नो परिवारले स्वीकार गर्न सक्दैन, तिनी कहाँ जाने? त्यस्ता बालबालिकाको लागि पुनर्स्थापनाको केन्द्र एकदमै जरुरी छ। त्यसैले मैले महिला बालबालिका मन्त्रालय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, अझै पनि यो वर्ष सकिएन भने अर्को वर्षलाई यसलाई विचार गर्नुहुनेछ भनेर मैले एकदमै गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी लैङ्गिक विभेदमा परेका महिलाहरूको लागि जनचेतनामूलक कार्यक्रम गाउँपालिकामा मात्र होइन एकदमै ओडा तह त्यसै गरेर टोल टोलमा पनि पुर्याउन जरुरी छ। जसरी आर्थिक विकास भएको छ, अरू पूर्वाधारहरूको विकास भएको छ, त्यो तुलनामा मलाई लाग्छ मानवीय मानवमा जति विकास हुनुपर्ने उसको चेतनामा जति विकास हुनुपर्ने त्यो चेतनाको विकास भएको मैले अनुभूति गरेको छैन। किनभने अहिले यति कुन हामीले अधिकार कानुन किताबमा त अधिकार पायौँ, तर त्यो अधिकार हामीलाई थाहै छैन। कतिपय महिलाहरूलाई, दुर्गम ठाउँका महिलाहरूलाई बोक्सीको प्रथामा कानुन छ, सजाय छ, तर गाउँका जनताहरूलाई थाहा छैन। त्यसै गरी लैङ्गिक विभेदमा परेका उनीहरूलाई उत्पीडन गर्ने उनीहरूलाई सजाय छ, तर गाउँका जनताहरूलाई त्यो कुरा थाहा छैन। ती कुराहरूलाई जनचेतना पुर्याउनलाई गाउँ गाउँमा टोल टोलमा योजना जनचेतना, कतिपय महिला हिंसामा परेका महिलाहरू छन् जो हजुरबुवाबाट आफ्नो बुवाबाट बलात्कार भएका छन्, ती महिलाहरू ती बालबालिकाहरू आफ्नो आमा बुवाको नामबाट नागरिकता लिन चाहँदैनन्। तिनीहरूलाई इच्छाएको व्यक्तिको नामबाट नागरिकता दिनुपर्दछ भनेर म यहाँ माग गर्न चाहन्छु। त्यसै गरी राष्ट्रपति महिला कार्यक्रम एकदमै सराहनीय छ, यसलाई यो रकम अलि अपुग भयो कि भनेर मैले अनुभूति गरेका छु। त्यसैले यसलाई पनि अलि थप्न सकिन्छ भने यसलाई पनि सरकारको ध्यान आकर्षण होस्। त्यसै गरी तेस्रो लिङ्गी महिलाहरूको लागि कता कता यो मन्त्रालय अन्तर्गत बजेटमा नपरेको भनेर मैले अनुभूति गरेको छु। त्यसैले यो तेस्रो लिङ्गी महिलाहरूको लागि पनि सम्बन्धित प्याकेज यो सरकारले सम्बन्धित मन्त्रालय यसमा पनि ध्यान दियोस् भनेर मैले सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी अहिले महिला बालबालिका अन्तर्गत